नमस्कार आदरणीय दर्शक महानुभावहरु निर्वाचन विशेषमा यहाँहरुलाई हार्दिक स्वागत छ मंगसिर 4 को निर्वाचन सँगसँगैका दौडधूपहरुका बारेमा हामी निरन्तर छलफल र बहस गरिरहेका छौं राजनीतिक दलहरु आफ्ना चुनावी एजेन्डा सहित जनताको घर दैलोमा पुगेका छन् भने मतदाताहरु पनि मंगसिर 4 मा मतदान गर्ने उम्मेदवारहरु र दलका प्रतिनिधिहरुसँग आफ्ना गुनासा र आफ्ना मागहरु राखिरहेका छन् आज हामी यही मेसोमा नेकपा एमालेका एकजना नेतासँग कुराकानी गर्दै छौं नेकपा एमाले लुम्बिनी प्रदेश सदस्य तथा अखिल नेपाल महिला संघका केन्द्रीय सदस्य ज्ञानु खत्री आज हामीसँग हुनुहुन्छ खासगरी नेकपा एमालेका तर्फबाट लुम्बिनी प्रदेश सभा सदस्यका उम्मेदवार समानुपातिक तर्फका उम्मेदवार पनि हुनुहुन्छ उहाँसँग रहेर आज हामीले उहाँको चुनावी अभियान र नेकपा एमालेले चुनाव प्रचारको अभियानलाई कसरी अगाडि बढाएको छ भन्ने विषयमा कुराकानी गर्छौं सबैभन्दा पहिला आजका अतिथिज्यूलाई हार्दिक स्वागत छ धन्यवाद आराम हुनुहुन्छ हजुर आराम छु अब नेकपा एमाले अब जुन चुनावी प्रचार प्रसारको अभियानमा छ यो क्षेत्रमा चाहिँ आफै पनि उम्मेदवार भएका कारणले चुनावी प्रचार अभियान कसरी अगाडि बढेको छ हामी चुनाव प्रचार प्रसारमा चुनावी अभियान लिएर प्रतिनिधि सभाका उम्मेदवार हाम्रो आदरणीय अभिभावक हाम्रो पार्टी केन्द्रीय उपाध्यक्ष क्षेत्र नम्बर 2 का उम्मेदवार कमरेड विष्णु प्रसाद पौडेल अनि 2-1 का उम्मेदवार हाम्रो पोलिट ब्युरो सदस्य र पूर्व मन्त्री पनि हुनुहुन्छ कमरेड लीला गिरी अनि 2-2 मा हाम्रो चाहिँ आदरणीय पार्टीका लुम्बिनी प्रदेशको उपाध्यक्ष र 2-2 का उम्मेदवार कमरेड भोजप्रसाद श्रेष्ठ हामी तिनै जना उम्मेदवारहरूसँग म आफू समानुपातिक उम्मेदवार पनि हो तसर्थ हामी दुईटै क्षेत्रमा पार्टीले गराएको सेड्युल अनुसार अहिले तीव्र घरदैलो अभियानमा छौँ अब चुनाव प्रसारमा मतदाता कहाँ यहाँहरू पुगिरहँदाखेरि मतदाताको प्रतिक्रिया चाहिँ कस्तो छ मतदाताहरू उत्साहित हुनुहुन्छ चुनाव भन्ने कुरा आफ्नो चाहिँ राइट्सको कुरा हो यो चाहिँ संविधानले नै तय गरेको 5 वर्षमा एकचोटि आउने निर्वाचन एउटा चाहिँ उत्साहपूर्ण तरिकाले सहभागी भइरहनु भएको छ जनताहरूले कि हिजोका कामहरू बाँकी भएका कामहरू अब चुनाव पश्चात सम्पन्न हुन्छन् र नेताहरूलाई हामीले सही नेता र सही नेतृत्व चयन गर्ने अवसर हो भनेर उत्साहित नै हुनुहुन्छ जनताहरू अब अघिल्लो पटकको निर्वाचनमा नेकपा एमाले सहितको नेपाल कम्युनिस्ट पार्टीलाई 2/3 झन्डै मत जनताले दिए होइन त्यो मत टिकाउन किन सकेन भनेर प्रश्न अहिले आउँछ कि आउँदैन मतदाताबाट होइन त्यो बुझिसक्नु भएको छ अहिलेको मतदाताहरू धेरै चाहिँ एडभान्स हुनुहुन्छ धेरै बुझ्नुहुन्छ 2/3 को सरकार टिकाउन सिर्फ नेकपा एमाले मात्रै नसकेको भन्ने उहाँहरूको धारणा छैन त्यहाँभित्रका नितान्त व्यक्तिगत स्वार्थ लिप्त हुनुभएका नेताहरूको कारणले गर्दाखेरि हामीले चुनेर पठाएका नेताहरू गलत पर्नुभयो कोही कोही नेताहरू जुन कि 2/3 को सरकारलाई टिक्न नदिने सोचका नेताहरू भनेको जनताले गलत नेता छनौट गरे भन्ने उहाँहरूले महसुस गर्नुभएको छ र त्यो नेताहरूले पनि भोग्नु भएको छ त्यो कुराहरू फेरि जो नेताहरूले 2/3 सरकार ढलाउनका लागि चाहिँ त्यहाँ भूमिका खेल्नुभयो आफ्नो व्यक्तिगत स्वार्थको लागि त्यो नेताहरू जनताले राम्रोसँग चिन्नु भएको छ मलाई लाग्छ यो 79 को निर्वाचनमा मतदाताहरूले चिनेरै भोट दिनुहुन्छ जस्तो लाग्छ 79 पनि त्यस्तै पर्नुभयो भने अब 79 त्यस्तो सम्भवत नपर्नु होला हाम्रो नजर सम्भावना छैन त्यस्तो नेताहरू अब पर्नुहुन्छ जस्तो लाग्दैन मलाई नेकपा एमाले यसपटकको निर्वाचनमा आफ्ना मुख्य चुनावी एजेन्डा हजुर खास गरी तपाईँ रूपन्देही जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ समानुपातिकतर्फको उम्मेदवार हो खास गरी 2 नम्बर क्षेत्रमै तपाईँको आफ्नो बसोबास भएका कारणले पनि र डे टु डे यो क्षेत्रको मतदाता कहाँ पुगिरहेका कारणले पनि नेकपा एमाले जित्यो भने यो क्षेत्रमा के गर्छ होइन नेकपा एमाले धेरै काम गरेको छ गर्छ अब धेरै योजनाहरू विकासका योजनाहरू अगाडि सारेको छ
र त्यो सम्पन्न गर्ने कोही चरणमा छन् कोही सुरुवात गर्ने चरणमा छन् र कोही चाहिँ सम्पन्न गर्न पर्ने अवस्थामा छन् त्यो कारणले गर्दाखेरि पहिलो प्रमुख त यहाँको मैले दुई क्षेत्र नम्बर दुई को समस्या भनेको सुकुम्बासी समस्या देखेको छु हैन सुकुम्बासी समस्या चाहिँ समाधान गर्न पर्छ भनेर धेरै म आफै घर दैलोमा हिँडिरहँदाखेरि पनि धेरै जनताहरूको आवाज के छ भन्दा सुकुम्बासी समस्या हामीले समाधान गर्नु पर्यो लाल पूर्जा वितरण गर्नु पर्यो भन्ने छ एउटो अनि अर्को चाहिँ जनताहरू धेरै एक देशमा अस्थिर राजनीति भएको कारणले बेरोजगारको अवस्था सिर्जना भएको छ रोजगारीको अवस्था सिर्जना गर्न पर्यो युवाहरूको पनि माग त्यत्तिकै छ महिलाहरू पनि उद्यमशीलता र आय आर्जनमा जोडिनु पर्यो भन्ने मागहरू छ हैन पार्टीले आर्थिक समृद्धिको कुरा गरिरहँदाखेरि यी सबै कुराहरूलाई समेट्ने गरी चाहिँ हाम्रो घोषणापत्रमा पनि लेखेको छ 20 ग्यारेन्टीहरू गर्नेछौँ अबको 5 वर्षमा नेकपा एमालेको सरकारलाई चाहिँ तपाईँहरूले सूर्यलाई मतदान दिएर नेकपा एमालेको सरकार स्थापित भयो भने सुकुम्बासी समस्याहरू समाधान गर्ने रोजगारी सिर्जना गर्ने आवासविहीनहरूलाई आवासको व्यवस्था गर्ने युवाहरूलाई चाहिँ उद्यमशीलतासँग जोड्ने आर्थिक उपार्जनसँग जोड्ने अनि यी विविध शीर्षकहरूमा चाहिँ ग्यारेन्टी साथ नेकपा एमाले आफ्नो घोषणापत्र प्रतिबद्धता पत्र लिएर जनताको सामने गएको छ यसपटक एमालेलाई राजधानीको विषयले अलि अप्ठ्यारो पारे हो यो क्षेत्रमा त्यस्तो यस्तो छ यदा कदा त्यस्ता कुराहरू अब चलाइदिने अरूले विपक्षीले चलाइदिनु फरक पाटो हो तर वास्तविक जनताले बुझेका छन् राजधानीको विषयमा चाहिँ थोरै हाम्रा आदरणीय कमरेडलाई त्यस्तो आरोप लगाए तापनि वास्तवमा यो परदेशकै विषय थियो परदेशभित्रकै मान्यहरूको संसदहरूको विषय थियो त्यो भएको हुनाले चाहिँ त्यसलाई हामी कार्यकर्ताहरूले चिरेर गएका छौँ अहिले चाहिँ क्लियर बुझ्नु भएको छ जनताहरूले यसले समस्या पार्दैन अब ज्ञानु खत्री झन्डै राजनीतिमा लागेको 30 वर्षपछि हजुर पहिलोपटक हजुर समानुपातिक उम्मेदवारका रूपमा बन्न सफल हुनुभयो हजुर यो ढिलो हो कि छिटो हो कि यो महत्त्वपूर्ण उपलब्धि हो त्यो समग्र महिलाको प्रतिनिधित्वको कुरा गर्दाखेरि यो समग्र मेरो आफ्नो समय अवधिलाई हेर्दाखेरि त ढिलै हो होइन तर चाहिँ यो समग्र राष्ट्रको परिस्थिति हेर्दा चाहिँ मैले छिटै नै पाएछु जस्तो हुन्छ किन भन्दा राष्ट्रिय राजनीतिसँग हाम्रो व्यक्तिगत राजनीति जोडिएको हुन्छ राष्ट्रिय राजनीति नै बिचमा ग्यापिङ धेरै भयो अन्यलपूर्ण जनताहरूले चाहिँ देशको राजनीतिले गर्दाखेरि अन्यलपूर्ण अवस्थाहरू तपाईँको 20 वर्षपछि बल्ल स्थानीय निर्वाचनहरू भए विविध राजनीतिक उताप चढावका बावजुद भएका हुन् नि अब यो निरन्तर अहिलेको जुन निर्वाचनहरू जस्तै निरन्तर भएको भए सायद 30 वर्षको अवधिको बिचमा ज्ञानु खत्रीले पनि पहिल्यै अवसर पाउँथ्यो होला यो चाहिँ राष्ट्रिय राजनीतिकै अन्यलताले गर्दाखेरि मेरो लगानीले चाहिँ अहिले उपलब्धि पाएको चाहिँ छिटै भन्नुपर्छ अब प्रत्यक्षमा टिकट पाउन अझै कति वर्ष लाग्ला प्रत्यक्षमा यस्तो छ पहिला हाम्रो पार्टीले बहुमतको सरकार पाउनु पर्यो हाम्रो पार्टीले बहुमतको सरकार ल्याएपछि बल्ल हामीले हाम्रा अधिकार सुनिश्चित गर्ने ठाउँ पाउँछौँ भन्ने हामीलाई लाग्छ आम महिलाहरूको धारणा त्यो छ पहिला चाहिँ देशमा स्थायित्व हुनु पर्यो शान्ति हुनु पर्यो अनि सुख शैलमा जनताहरूले आवास हुनु पर्यो क्या अनि बल्ल हामीले चाहिँ महिला हक अधिकार प्रत्यक्ष समानुपातिक भन्ने कुरालाई हामी जोड्न सक्छौँ त्यो खालको वातावरण बनाउने दायित्व त तपाईँहरू जस्तै राजनीतिक दलको होइन र राजनीतिक दलको हो तर चाहिँ यहाँ के छ भन्दा नेतृत्व गर्ने नेताहरूको बिचमै खिचतानीले गर्दाखेरि नै हाम्रा अधिकारहरू चाहिँ अलिकति कार्यान्वयन पाटो फितलो भइरहेछ महिलाहरूका अधिकारको कुराहरू नेताहरू नेतृत्वहरूमा पुगेका नेताहरू नै व्यक्तिगत निजी स्वार्थमा लागेको हुनाले समग्रका समस्याहरू चाहिँ समाधान गर्ने पाटोमा लाग्न उहाँहरू अल्मलिएको अवस्था छ कि त्यसले गर्दाखेरि हामीले हाम्रा अधिकार हामी प्रत्यक्षमा जाने हाम्रो सहभागिताको कुरामा अलिकति पछि परेकै अवस्था हो हुन त तपाईँ दुई नम्बरको खास गरी बुटवल क्षेत्रबाट प्रतिनिधित्व गर्नुहुन्छ अलि बढी सुकिला मुकिला मतदाताहरू बस्ने ठाउँ पनि होला होइन तर दूरदराज ग्रामीण क्षेत्रमा जानुभयो भने अहिलेको राजनीतिप्रति मतदाताहरू सन्तुष्ट छैनन् उनीहरूमा धेरै खालका समस्या र गुनासा छन् तपाईँ त अझ एउटा पार्टीको महिला सङ्गठनको पनि केन्द्रीय सदस्य हो होइन देशैभरिका महिला सङ्गठनमा लागेका
नेताहरूसँग पनि संवाद हुन्छ त्यो जुन ढंगको पोलिटिकल कल्चर प्रति नै जुन नेगेटिभ धारणा छ त्यसलाई यहाँले भने जस्तो सही ट्र्याकमा ल्याउनका लागि चाहिँ ककसले के गर्नुपर्छ हैन पहिला त राजनीतिक दलहरू नै ठीक हुनु पर्यो हैन मेरो मात्र हैन समग्र राजनीतिक दलहरू महिलाको विषयमा महिलाका अधिकारका विषयमा महिलाको चिन्तनमा हुन पर्यो यहाँ अरु राजनीतिक दलको कुरा गर्दै नेकपा एमाले महिलाको विषयमा चिन्तित छ हरेक क्षेत्रमा महिला सहभागिता गराएको छ तपाईको स्थानीय निर्वाचनलाई पनि हेर्नुस् न नेकपा एमालेले धेरै ठाउँमा महिला उम्मेदवारहरू उठाउनु भयो तर गठबन्धनले गर्दाखेरि अरु राजनीतिक दलका महिलाहरू गठबन्धनको कारणले ओझेलमा पर्नुभयो हाम्रो नेकपा एमालेले स्थानीय तपाईको पालिकाहरूमा प्रमुख उपप्रमुखमा महिला अनिवार्य गराएर उठाएको छ र प्रत्येक लगभग हाम्रो रुपन्देही जिल्लामा त धेरै पालिका उपप्रमुखले नै जित्नु भएको छ महिलाहरूले नै जित्नु भएको छ अरु म चाहिँ एउटा केन्द्रीय सदस्य भएर हेरिरहँदाखेरि राष्ट्रभरिका चाहिँ पालिकाहरू चाहिँ ओडाहरूमा हेर्दाखेरि नेकपा एमालेका महिलाहरू धेरै ठाउँमा सहभागी हुनुभएको छ त्यसले गर्दाखेरि महिलाको विषय केवल नेकपा एमाले र एमाले भित्रका महिला संगठनको चिन्ताको विषय मात्रै होइन समग्र गठबन्धन कल्चर गलत हो यहाँको भन्नु एकदमै गठबन्धन कल्चरले गर्दाखेरि महिला ओझेलमा पर्छ तर यो सुरुवात गर्ने नेकपा एमाले हो नेकपा एमालेले गठबन्धन गरिरहँदाखेरि प्रतिनिधित्व त महिलाको गराएको थियो उहाँहरू हामीले एमाले चाहिँ गठबन्धन भए तापनि प्रमुख उपप्रमुख महिला अनिवार्य गराएको थियो तर चाहिँ उहाँहरू के भयो भन्दा आफ्नो आफ्नो दलको क्यान्डिडेट तय गर्दाखेरि महिलाहरू धेरै ओझेलमा पर्नुभयो त्यही भएर समग्र राजनीतिक दलका महिला म चाहिँ महिला नेतृत्व नेता भएको कारणले पनि मैले मेरो पार्टीको महिलाहरूको मात्रै होइन समग्र आम महिलाहरूको विषयलाई हेर्दाखेरि सबै राजनीतिक दलहरूले महिलाहरूका विषयमा चिन्तित हुन जरुरी छ र हुनुपर्छ तब मात्रै महिलाहरूको स्थान हामीले चाहिँ सुरक्षित गर्न सक्छौँ अब लुम्बिनी प्रदेशमै पनि प्रदेश सभामै नेकपा एमाले एकजनालाई प्रत्यक्षमा टिकट दियो हजुर गठबन्धनका दलहरूबाट जम्मा दुईजनाले टिकट पाए भनेको त यो त निकै कम न्यून हो नि होइन एकदम न्यून यो सक्षम नभएर पनि भन्छन् कतिपयले अथवा दृष्टिकोण अथवा त्यो खालको सोचका कारणले पनि महिलालाई टिकट दिइन्न कि दावेदारी थिएन भने अलग कुरा भयो होइन होइन दावा नभएको होइन महिलाहरूको दावा छ र हुन्छ पनि होइन तर हामीले के हो भन्दा पहिला अहिले समग्र राजनीति स्थिति हेर्दाखेरि नेकपा एमाले प्रति नै सबै गठबन्धन लागिरहेको अवस्थाले गर्दाखेरि हामीले सहभागिता प्रत्यक्ष मात्रै नभएर समानुपातिक सहभागिता चाहिँ गराएर हामीले पार्टीलाई नै अहिले पार्टीलाई नेतृत्वदायी भूमिकामा लैजाने भने हामी सहजीकरण गर्छौँ पार्टीका लागि योगदान गरेर ब्याक भयो सहजीकरण योगदान होइन योगदान त हामीले पार्टी नेतृत्वमा पुग मैले अघि नै पनि भने पार्टी नेतृत्वमा पुगेन हाम्रा समस्या हाम्रा मुद्दा हाम्रा कुराहरू राख्ने ठाउँ हुन्छ जब पार्टी नै धाराशायी भएर हामी प्रत्यक्षमा गएर मात्रै सबै कुराहरू प्राप्ति हुन्छ भन्ने हामी लाग्दैन समानुपातिकमा पनि संसदीय सहभागिता हो नीति निर्माण गर्ने ठाउँमा मैला पुग्ने कुराहरू हुन् त्यो कुराहरू समानुपातिक तर्फबाट पनि हुनसक्छ भनेर मात्रै हामीले पार्टीका लागि सहजीकरण गरिदिया हो त्यो अन्यथा त्यस्तो चाहिँ होइन अब अलिकति यहाँको आफ्नै कुरा पनि गरौँ होइन पोलिटिकल पार्टीमा सक्रिय भएर समय दिने र आफ्नो व्यापार व्यवसाय उद्योग धन्दा गर्ने यो दुइटैलाई सँगसँगै लाने कुरा कतिको चुनौती छ किनभने यहाँ आफै उद्यमी हुनुहुन्छ होइन एउटा विशिष्ट खालको उद्योग सञ्चालन पनि गरिरहनु भएको छ होइन राजनीतिक दलका नेताहरूले त्यस्तो उद्योग व्यवसाय पेसा गरेर अनि पोलिटिकमा समय दिन भ्याउँछन् सही कुरा गर्नुभयो हजुरले राजनीति गर्ने मान्छे मेरो आफ्नो धारणामा पेसा व्यवसायसँग जोडिनुपर्छ र जब हामीले आफ्नो राजनीति समय र व्यावसायिक समयलाई व्यवस्थापन गर्न सक्दैनौँ भने नेतृत्वमा पुगेर सरकारमा पुगेर सबै कुराको व्यवस्थापन गर्न सक्छौँ भन्ने कसरी सोच्न सकिन्छ त्यो एउटा मैले हजुरसँगै त्यो कुरा सोधेँ व्यवस्थापन गर्न जान्नुपर्छ सबै कुराहरू के हो भने व्यवस्थापनबाटै हुने कुराहरू हुन् आफै इन्भल्भ हुने कुराहरूमा चाहिँ
राजनीति रूपमा आफै इन्भोल्भ हुनुपर्छ व्यवसायिक यो भने समय मिलाएर हामीले चाहिँ व्यवस्थापन गरेर अगाडि बढाउने कुरा म व्यवसाय पनि हो र मैले घर परिवार पनि हेर्नुपर्छ मेरो बच्चा पनि छ हैन मैले चाहिँ उद्योग सञ्चालन गरेको छु सबै त्यो व्यवस्थापकीय पक्ष हेरेर सामाजिक क्षेत्रमा म गर्न सक्छु ममा त्यो दृढता छ मेरो ममा आत्मबल छ र म सक्छु र भोलि पार्टीले दिएको र भोलि प्रतिनिधित्व गरेर सरकारमा पुगे तापनि म त्यो समग्र व्यवस्थापन गर्न सक्छु भनेरै म लागिरहेको छु र व्यवस्थापन अहिलेसम्म गरिरहेको छु र भोलिको दिनमा पनि गर्न सक्ने मेरो चाहिँ इच्छा छ यसरी सबैतिर सबै जिम्मेवारी पूरा गर्न सकिन्न होला भनेर खुम्जिएर बसेका तमाम महिला दिदीबहिनीहरूलाई यहाँले के भन्नुहुन्छ किनभने यहाँ एउटा उदाहरण पनि हो हैन हो म चाहिँ आम दिदीबहिनीहरूलाई एउटा उदाहरण पनि दिन चाहन्छु कि महिलाले गर्न नसक्ने काम केही पनि छैन अहिले पनि गरिराख्नु भएको छ महिलाहरूले तर उहाँहरूले अवसर नपाउनु भएको मात्रै हो घरको व्यवस्थापनदेखि लिएर सामाजिक क्षेत्रमा आफ्नो चाहिने रोजगारीको क्षेत्रमा भनौँ न जागिरको सिलसिलामा अहिले धेरै महिलाहरू चाहिँ व्यस्त हुनुहुन्छ होइन धेरै महिलाहरू पहिलाको तुलनामा अहिले महिलाहरू आफ्नो कामका सिलसिलाले घर परिवार व्यवस्थापन गरेर र सामाजिक क्षेत्रमा पनि उत्तिकै महिला राजनीति क्षेत्रमा हेर्नु सामाजिक क्षेत्रमा भन्नुहोस् पुरुषको तुलनामा महिला अत्याधिक हुनुहुन्छ महिलाहरू सबै व्यवस्थापन गरेर लाग्न सक्नुहुन्छ पुरुषहरूले बरु त्यो सबै कुराहरू म्यानेजमेन्ट गर्नलाई धौधौ पर्ला महिलाहरू सबै कुराहरू व्यवस्थापन गरेर लाग्नुभएको छ लाग्न सक्नुहुन्छ महिलाहरूमा त्यो क्षमता छ महिला धरती हो सबै कुराहरू उहाँले चाहिँ नि थामेर उहाँ अगाडि बढ्न सक्नुहुन्छ अब चुनावमै फेरि फर्क्यौँ अहिले राजनीतिक दलहरू सबै राजनीतिक दलहरूले आफ्ना घोषणापत्रमा आफूले गर्न सक्ने पनि गर्न नसक्ने पनि योजनाहरू महत्त्वाकाङ्क्षी योजना लिएर मतदाता कहाँ पुगेका छन् अब यसरी योग्य सक्षम र सही उम्मेदवार छनौट गर्न सकिएन भनेदेखि भोलि पोलिटिकल घटनाक्रम पनि हुन्छ अघि पनि यहाँले सङ्केत गर्नुभयो होइन मतदाताले कसरी योग्य पार्टी र उम्मेदवारहरू छनौट गर्ने नेकपा एमालेको नेताहरू योग्य हुनुहुन्छ भन्ने कुराहरू विशेष त मैले आफ्नो क्षेत्र केन्द्रित भएर हेर्दाखेरि यहाँका आम जनताहरूलाई यहाँको विकास समृद्धि र यहाँको सुशासन सबै कुराहरू हेर्दाखेरि नेकपा एमाले नै हो र नेकपा एमाले नै गर्न सक्छ र नेकपा एमालेको उम्मेदवारै ठिक छन् भनेर आम जनताहरूको त्यो खालको आवाज आइरहेछ र नेकपा एमाले नै जुन विकासको कामहरू अगाडि सारेको छ त्यो फेरि पुरा पनि गरेको छ हाम्रो घोषणापत्रमा लेखेका कुराहरू हिजोको दिनमा लेखेका कुराहरू आज कार्यान्वयनको पाटामा छन् र अहिले थप गरेका घोषणापत्रका कामहरू आगामी 5 वर्षमा गर्ने गरी हामीले चाहिँ अगाडि सारेका छौँ र नेकपा एमाले सारेको घोषणापत्रका कामहरू कुनै पनि कामहरू अधुरा छन् भन्ने जनताहरूको गुनासो चाहिँ अहिलेसम्म आएको छैन स्थानीय निर्वाचनमा पनि हामीले नेकपा एमाले लेखेका घोषणापत्रमा लगभग 90% कामहरू हामीले गरेकै थियौँ र अहिलेको सङ्घीय र प्रदेशको घोषणापत्रमा पनि नेकपा एमाले लेखेका कामहरू लगभग पुरा भएका छन् विकासको कुराहरूलाई त झन् रूपन्देहीमा त यो अपुरो छ भन्ने यहाँको जनताहरूलाई आवाज भाष जस्तो मलाई लाग्दैन तर स्थानीय तहको निर्वाचनकै कुरा गर्नुभयो एमाले अलिक खस्कियो नि यहाँ होइन हजुर यसको कारण चाहिँ के हो काम गरेर पनि मत दिएनन् त्यसो भएदेखि होइन कहिले चुनाव हो कहिलेकाहीँ के हुन्छ भन्दा काम गर्दा गर्दै पनि हामी असफल भइन्छ होइन काम गर्दा गर्दै पनि कहिलेकाहीँ जनताहरूको बिचमा त्यो के तालमेल नमिल्दाखेरिको परिणाम हो तर स्थानीय निर्वाचनको परिणामलाई सुधारेर अहिले चाहिँ हामी एकदम तीव्र गतिमा चाहिँ चुनावी अभियानमा लागेका छौँ र त्यो रियलाइज चाहिँ जनताहरूले पनि गरिसक्नु भएको छ हामीले चाहिँ हाम्रो मत गलत ठाउँमा दिएछ हामीले चाहिँ उम्मेदवारलाई चाहिँ छनौट गरिएछ भन्ने अहिले महसुस गरिसक्नु भएको छ त्यसको रिजल्ट त अब यो प्रदेशसभा र प्रतिनिधि सभाबाट देखेर पुष्टि होला होइन यहाँ एक एउटा उम्मेदवारका हिसाबले आफ्नो तर्क गर्नुभयो तर त्यसको रिजल्ट त मङ्सिर 4 आइहाल्छ होइन मङ्सिर 4 पछि यहाँले अघि भने जस्तो के साँच्चै अब जनताले खोजेको रोजेको त्यस्तो खालको परिस्थिति अघि यहाँले भनेको शान्ति अमन चयन सहज वातावरण
बनेर नागरिकहरू सन्तुष्ट हुने दिन आउँछ मङ्सिर 4 पछि एकदम आउँछ किन भन्दा हामी विकासको स्तम्भ हामीले केन्द्रीय उपाध्यक्ष विष्णुप्रसाद पौडेल जस्तो उम्मेदवार पाएका छौँ ताकि भावी प्रधानमन्त्री हुन सक्ने ल्याकत राख्ने उम्मेदवार हामीले पाएका छौँ रूपन्देही क्षेत्र नम्बर 2 ले त्यस्तै हाम्रो चाहिँ लीलागिरी कमरेड शालिन भद्र र कहीँ कतै अहिलेसम्म चाहिँ खोट नदेखिएको एकदम भद्र भलाद्मी नेता पाएका छौँ त्यस्तै दुईका आदरणीय कमरेड भोजप्रसाद श्रेष्ठ विकासप्रेमी उहाँले 51 सालमा उहाँ चाहिँ बुटोल उपमहानगरपालिकाको प्रमुख हुँदै उहाँले विकासको सुरुवात बुटोलको मुहार फेर्ने एउटा चाहिँ नि सुरुवात गर्ने नेता नै उहाँ हो विकासवादी नेता हो उहाँले चाहिँ बुटोलको रूपरेखा को मुहार यो बुटोलको मुहार फेर्नका लागि नै सुरुवात गर्ने नेता उहाँ हो तर मान्छेले के भन्छन् भने उहाँहरूकोले त विष्णु कमरेडले त धेरै लामो समयदेखि नै नेतृत्व गरिरहनु भएको छ उहाँहरू दुईजनाले पनि यो 5 वर्ष आफ्नो क्षमता देखाउनु भयो हजुर अब फेरि त्यही अनुहार किन भन्ने तर्क पनि छ होइन किन भन्दा विकासका कामहरू अधुरा कामहरू पुरा गर्नलाई र यो मुहार फेर्नलाई हामीलाई चाहिँ अभिभावक भनेको चाहिँ अलिकति पाको अभिभावकै चाहिन्छ कति वर्षसम्म चाहिन्छ होइन कति वर्ष भन्दा पनि यस्तो छ हामीले उहाँहरूको नेतृत्वबाट अझै केही आशा अपेक्षा जनताले गरेका छन् त्यो मनोभावनाका साथ चाहिँ पार्टीले निर्णय गरेको कुरा हो होइन उहाँबाट हुन्छ है सम्भावना छ यो नेताहरूबाट हामीले केही अपेक्षा गरेका कुराहरू प्राप्ति गर्न सक्छौँ भनेर आम जनभावना अनुसारै हामीले नेकपा एमालेले चाहिँ नेतृत्व चयन गरेको कति पटक भन्ने कुरा होइन आवश्यकता परे पटक पटक पनि उहाँहरू विष्णु पौडेल के प्रधानमन्त्री हुनु त्यसको सम्भावना देख्नुहुन्छ तपाईँ देखिन्छ एमालेमा त धेरै नेताहरू छन् देखिन्छ किन भन्दा अहिले हामीले प्रधानमन्त्री चाहिँ तय गरेरै हामी अगाडि बढेका छौँ यो निर्वाचनको पश्चात हामीले पार्टी सरदेव पार्टी अध्यक्ष केपी शर्मा ओलीलाई नै प्रधानमन्त्री बनाउने भनेर अगाडि सारेका छौँ त्यस पश्चातको भावी यतिखेरै त मैले भन्न सक्दिनँ भावी प्रधानमन्त्रीका रूपमा हामी कमरेड विष्णुप्रसाद पौडेललाई पाउन सक्छौँ त्यो यहाँका जनताको लागि एउटा अवसर पनि हुनेछ अवसर र खुसीको कुरा हो उहाँ जतिको नेता पाउनु भनेको 2 नम्बर क्षेत्रवासीहरूका लागि सौभाग्यको कुरा पनि हो तसर्थ जनताहरू एकदमै उत्साहित हुनुहुन्छ यो निर्वाचनमा चाहिँ उहाँहरू उत्साहितपूर्वक तरिकाले लाग्नु भएको छ अब जुन ढङ्गको विकास र पूर्वाधारको यहाँले कुरा गर्नुभयो विकास र पूर्वाधार मात्रै पनि विकास होइन सोसल्ली सामाजिक हिसाबले सामाजिक रूपान्तरणका हिसाबले पनि अभियानहरू चलाउनुपर्छ त्यतातिर पोलिटिकल नेताहरूको ध्यान गएन सामाजिक कल्चरको विकास गर्न जरुरी छ भन्ने टाइपका तर्कहरू पनि आउँछौँ यतातिर तपाईँहरूको पार्टीमा बहस छ कि छैन एकदमै बहस छ किनभने पहिला हामी भौतिक विकास नगरी मानवीय विकास गर्न सकिन्न होइन भौतिक विकास र मानवीय विकास सँगसँगै हुन जरुरी छ पहिला हामीले भौतिक विकास बाटोघाटो पुलहरू अनि त्यसपछि सडक सुविधाहरू सारा गर्न सकिएन भने अनि मानवीय विकास कसरी गर्न सकिन्छ त्यो सबै सम्पन्न गरियो भने न बल्ल शिक्षा क्षेत्रमा पहुँच हुन्छ स्वास्थ्यको क्षेत्रमा पहुँच हुन्छ जनताहरूले चाहिँ नि सरल तरिकाले व्यापार व्यवसाय गर्न सक्नुहुन्छ उद्योग सञ्चालन गर्न सक्नुहुन्छ अनि त्यो सबै काम गर्नलाई चाहिँ पहिला चाहिँ भौतिक विकास चाहिँ हुनुपर्छ त्यसले गर्दाखेरि त्यो सँगसँगै जोडिँदाखेरि अनि बल्ल मानवीय विकासहरू बाटोघाटोको सुविधा भने मान्छेले उद्योग सञ्चालन गर्न सक्छ व्यवसाय सञ्चालन गर्न सक्छ यी सारा कुराहरू सँगसँगै लान जरुरी छ त्यस कारणले गर्दाखेरि हामीलाई क्षेत्र नम्बर 2 विकास पनि भइरहेका छन् यो भौतिक विकास सँगसँगै मानवीय विकासहरू पनि भइरहेछन् हस् यो आफ्नो उम्मेदवारका हिसाबले आफ्नो प्रतिबद्धता पत्र पार्टीका उम्मेदवारका विषयमा यहाँले चर्चा गर्नुभयो अबको 13 दिनपछिको प्रदेश सभाको सदस्य मान्यका रूपमा फेरि यहाँसँग हामीले यो ढङ्गको साक्षात्कार गर्ने अवसर मिलोस् यसका लागि यहाँलाई धेरै धेरै शुभकामना छ हजुर धन्यवाद बुद्ध टेलिभिजनले मलाई यहाँ बोलाएर आफ्ना
धारणाहरू राख्ने जुन अवसर दिनुभयो फेरि पनि म बुद्ध टेलिभिजन सपरिवारलाई नै धेरै धेरै धन्यवाद दिन चाहन्छु नमस्कार धन्यवाद आदरणीय दर्शक महानुभावहरू हामीले यतिन्जेल कुराकानी गर्यौँ नेकपा एमालेका तर्फबाट समानुपातिकतर्फ लुम्बिनी प्रदेशसभाका उम्मेदवार त्यसै गरी नेकपा एमाले लुम्बिनी प्रदेश कमिटीका सदस्य अखिल नेपाल महिला सङ्घका केन्द्रीय सदस्य ज्ञानु खत्री आज हाम्रो अतिथिका रूपमा हुनुहुन्थ्यो उहाँसँग गरिएको यही कुराकानी सँगसँगै आजको कार्यक्रमबाट हामी सबैलाई आज्ञा दिनुहोस् नमस्ते Thank you.